बालेन शाहलाई जुन टिको लाउनु भएको थियो आज त्यहीको प्रभावले गर्दा आज बालेन शाह यो महानगरको मात्रै होइन नेपाली जनजनको नेपाली मन मनको बालेन शाह भनेर चिनिन थालेका छन्। के साँच्चै यो माता एकदमै कृपा छ, मनोकामना माताकै कृपाले पनि उहाँको अति नै राम्रो भएको छ होइन। भगवान्को कृपा सबैलाई हुनुपर्छ। अति नै राम्रो, धेरै राम्रो काम गर्नुभएको छ काठमाडौँभित्र होइन। राम्रो छ, यस्तो उहाँ जस्तो व्यक्ति देशैभरि चाहिन्छ, चाहिन्छ, एकदमै चाहिन्छ। आज हेर्नुहोस् त चारैतिरबाट उहाँलाई घेरा लिएको छ हजुर, विभिन्न पार्टीबाट। उहाँले स्टाटसमा स्टाटस लेख्दै जाँदा, गिरिबन्धु टी स्टेटको बारेमा स्टाटस लेख्दै जाँदा, अहिले त उहाँलाई स्वयं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो पत्रकारको जवाबलाई पनि बालेनलाई सोध्नु न भन्नुभयो। आखिरी बालेनभन्दा ठुलो कोही रहेनछ, यो हजुरको आशीर्वाद हो मलाई लाग्छ। हो, एकदमै भगवान्को कृपा पनि हो हजुर, भगवान्को कृपाले पनि यो भएको जस्तो लाग्छ मलाई। हो, एकदमै। यो भन्दै गर्दा हजुरले अखण्ड दियो होइन, म भन्छु अझै पनि चिरकालसम्म रहने दियो। जबसम्म त्रिमूर्तिहरू रहन सक्छन्, जबसम्म यो धरती अम्मा रहन सक्छ, त्यो दियो रहनेछ भनेर सबैले जानेका छन् र बुझेका छन्। सायद नेपालमा, यो विश्वमा, हिन्दू समुदायमा हजुरले बालेको दियो जस्तो चिरकालसम्म म राख्छु है भन्ने आजसम्म कसैलाई भेटाइएको छैन व्यक्तिगत रूपमा। यो के कारणको लागि यो दियो बाल्नु भएको हजुरले? यो दीप अहिलेसम्म मैले भेटेको छैन भन्दाखेरि, एकजना आमा भेटेको थिएँ मैले हजुर, 10 वर्ष एकजना आमाले 35 वर्ष भइसकेको दीप बालेको, उहाँले यहाँको दीप बालेको हेरेर म एकदमै धेरै, राति 11 बजे यहाँको भिडियो देखेको थिएँ, यहाँको दियो देखेको थिएँ मैले, अगाडिदेखि सपना त देखेको थिएँ, मनोकामना मन्दिर अनि कता कता माताको दियो जस्तो यस्तो सपना देखेको थिएँ। अनि त्यो देखेको केही हप्तापछि हजुरको त्यो दियो बालेको मैले एकदमै रेलमै देखेँ, एकदमै माताको कृपा छ। म आफै सेम पनि 10 वर्ष मेरो आफ्नो फ्यामिलीले 10 वर्ष बाल्नु भएको छ, मेरो भाइ खलकरले र मेरो मेरो होइन सरी, यो उहाँले चाहिँ 10 वर्षदेखि दीप बाल्दै आएको र भाइले चाहिँ 35 वर्ष यस्तै भनेको मैले बुझेको छु होइन। त्यो दीप बाल्दाखेरि 35 वर्षदेखि एउटा मात्रै अखण्ड दीप मैले बालेको, यति धेरै कठिन छ, मैले यति धेरै कठिन छ, मैले सानो बालेको छु, हजुरले यति धेरै एउटा दियो बाल्नु भएको छ एउटा देशको लागि, पब्लिकको लागि, आम जनता, आम भक्तको लागि, अनि हजुरको यो दियोपट्टि कसैको ध्यान गएको छैन राज्यको भनेर सोध्न आउनुभएको थियो। त्यो यहाँको दियोहरू हेरेपछि उहाँलाई रातभरि निन्द्रै लागेन अरे, कसरी 12 वटा दियो कुरेर बसेको होला एकजना महिलाले, धेरै कठिन छ, अनि बिचरा बच्चा पनि रहेछन् सानसाना, अनि यो दियो कसरी बालेर बस्नुभएको होला, रातभरि निन्द्रा पुग्दैन, यत्रो वर्ष भइसकेछ, मैले त सानो दीप बालेर अखण्ड दीपको हिसाबले राखेको थिएँ भने उहाँको निम्ति नहुने 24 घन्टा दीप र एकदम धेरै कठिन छ भनेर उहाँले चाहिँ मलाई केही अगाडि नै लगभग भेट्न आउनुभएको थियो 1 वर्ष अगाडि, 100 कार्टुन तेल लिएर यो दियोलाई दिन आउनुभएको थियो, अनि दीप हेर्नुभयो, उहाँ धेरै रोएर जानुभएको थियो, यति धेरै छानेको मध्येमा अलिकति पैसावाला व्यक्ति, अलिकति खानदान व्यक्ति बेसी होइन, दियो बाल्न अभाव नहुने व्यक्तिहरू पर्न सकिन्थ्यो नि, हजुरै पर्नुपर्ने थियो, माताको कृपा हो, माताको शक्ति हो, छानेको मध्येमा पर्नुभयो होला, त्यही भएर यत्रो जिम्मेवारी हजुरलाई पाउनुभएको छ, हजुर चिन्ता नलिनुहोस्, बेला बेलामा भेट्न आउँछु, यहाँ दीपमा तेल अभाव भयो, कठिन भयो भने मलाई खबर गर्नु भन्नुभएको छ उहाँले। हजुर, नाम चाहिँ मलाई ठ्याक्कै अहिले याद भएन, बिर्सि गएँ, धेरैजना भक्तले आउनुहुन्छ त्यही नाम भएको होइन, त्यही भएर नाम चाहिँ याद भएन, तर टिपेको राखे, टिपेर राखेको हुन्छ तल फाइलहरूमा, सबैमा टिपेको हुन्छ। हजुरले जुन कुरा गर्नुभयो मलाई रामायण कालको एउटा ठ्याक्कै कहानी याद आयो, भगवान् रामको लागि प्रतीक्षा गरिरहेकी सबरी हजुर, अरू भक्त पनि त थिए नि एकदमै, सबैजना स्वर्ग प्रस्थान गरिसकेका थिए, सबरी भगवान् रामको प्रतीक्षामा हुनुहुन्थ्यो,
हजुरको दियोको लागि, हजुरको जुन अठोटको लागि उहाँ आउनुभयो, सय कार्टुन तेल ल्याएर, उहाँको नाम थाहा नभए पनि मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धन्यवाद। यो चाहिँ उहाँको नाम थाहा नभएको होइन, नाम त मलाई भन्नुभएको थियो उहाँले होइन, नामभन्दा पनि दियोकै उहाँले आफ्नो आफ्नो दियोको उहाँले बालिराख्नु भएको दियोको विषयमा यहाँ मलाई कुरा गर्नुभयो र मलाई नाम भन्नुभन्दा पनि फाइलहरूमा रेकर्ड राखिराखेको हुन्छ तल पनि होइन, यहाँ पनि रेकर्ड राखिरहेको हुन्छ, त्यहाँ फाइलमा चाहिँ उहाँको नाम नम्बर सबै रेकर्डै हुन्छ। अब यहाँ त आफ्नो काममा बोलिन्छ हेरिन्छ होइन, त्यो हिसाबले हेरेर उहाँ जानुभएको छ, बेला बेलामा उहाँ आइराख्नु भएको छ, तेल अभाव भयो भने उहाँ आइराख्नुहुन्छ, आफै विचार गरेर आफै हेरेर आफै सोचेर उहाँहरूको कामहरू सक्सेस भएर खुसी भएर नि माताको दियोमा तेल थप्न आउनुहुन्छ उहाँले। जसरी मैले एउटा दिप बाल्दाखेरि यति धेरै कठिन्छ, रातभरि कति गाह्रो, कति डर त्रास, आगो के होला कसो होला भनेर म सोध्न सक्दिनँ, तपाईँ यत्रो दियो कसरी कुरेर बस्नुभएको भनेर आएर धेरै रुनुभएको थियो उहाँ, खुसी एक हिसाबले खुसी पनि हुनुभएको थियो, कोरोना मुक्त भयो, महामारी अन्त्य भयो, देशमा सबैलाई राम्रो भयो, सबैको घरमा उज्यालो, यति धेरै चमक लिएको छ माता मनकामनाको शक्तिशाली दियोले नै हो होइन, र उहाँ पनि अति धेरै खुसी हुनुभएको थियो। उहाँको आफन्तमा कोरोना लागेर केही व्यक्ति पनि बित्नु भएको भन्नुभएको थियो, अनि यसरी दिपको लागि यत्रो काम गर्नुभएछ, दिप बाल्नुभएछ भनेपछि उहाँ अति धेरै खुसी हुनुभएर चाहिँ सय कार्टुन तेल लिएर एक वर्ष अगाडि लगभग आउनुभएको थियो। बिचबिचमा आइराख्नुहुन्छ उहाँ, अहिले बाहिरै यहाँभन्दा पनि उहाँ बाहिरतिर बस्नुहुन्छ, धेरै घुमघामले बाहिर जानुहुन्छ, उहाँ बिजनेसम्यान, व्यवसाय एकदमै धेरै ठुलो छ, बेला बेलामा तेल अभाव भयो भने तेल आइपुग्छ। हजुर, ठ्याक्कै यो भन्दै गर्दा अर्को कहानी याद आयो। हजुर, रामायण कालमा लक्ष्मणले भगवान् रामलाई भन्नुभएको थियो, हजुर, आजसम्म दाजु हामीले कतिजनालाई भेट्यौँ भन्दा भगवान् रामले सुन्दर जवाब दिनुभयो, पुरुषोत्तम मर्यादा गर्दा भगवान् रामले भन्नुभयो, आजसम्म कतिजना भेट्यौँ त्यो रेकर्ड नराखौँ, आजसम्म कतिजनाबाट ज्ञान लियौँ त्यो रेकर्ड राखौँ। त्यसैले नाममा केही हुँदैन, ज्ञानमा हुन्छ, पात्रतामा हुन्छ, चरित्रमा हुन्छ, भक्तिभावमा हुन्छ लक्ष्मण भनेर भगवान् रामले सुन्दर वाणीद्वारा आफ्नो भाइ आफ्नो अनुज लक्ष्मणलाई सम्झाउनु भयो। त्यस्तै उहाँको नाम रेकर्डमा छ, अहिले थाहा नभए पनि उहाँ जस्तो व्यक्तित्व होइन, जुन तपाईँको एउटा अठोटको लागि सहायक बनेर आउनुभयो, त्यस्ता व्यक्तित्व अरू पनि आउन् भन्ने हाम्रो अपेक्षा छ। तेलको सहयोग गर्नुको लागि अरू भक्तजन पनि उहाँ जस्तै आउन सक्नुहुनेछ भन्ने हामीबाट पनि आशा छ। र म प्रसङ्ग जोड्छु, आजसम्म जो दियो जो दीप, हामी दीप भनेर भन्छौँ पवित्र दीप, जुन कोरोना काल जस्तो महासङ्कटलाई निर्मूल पारेर आज सबैले सबैको महाजीवनदान दिएको छ, त्यो दीपलाई सहयोग गर्न अरू कुनै आउनुभयो कि आउनुभयो? धेरै आउनुभएको छ, अति नै धेरै भक्तहरू आउनुभएको छ, धेरै यहाँ तेल दिनमा 15-25-30 कार्टुनसम्म तेल बलेको रेकर्ड छ, राति पनि बाल्न पऱ्यो, दिउँसो पनि बाल्न पऱ्यो, 24 घन्टा बलेको बलै छ, 78 सालदेखि नै होइन, भनेपछि तेल कति खपत हुन्छ होला हजुरले अनुमान लाउनुहोस्। धेरै तेल सहयोग आइ नै राखेको छ, सहयोग गरिराख्नुभएको छ, देश विदेशमा बसिराख्नु भएको भक्तजनहरूले नि, पुरानो नयाँ सबै भक्तजनहरूले नि तेलहरू सहयोग गरिराख्नु भएको छ, बुढाबुढी आमाहरू पनि लट्ठी टेकेर भए पनि आएर तेलहरू चढाएर दियो दर्शन गरेर जानुहुन्छ, आइराख्नु भएको छ अति धेरै नै भक्तहरू तेल पनि लिएर आउनुभएको छ। अब यत्रो घुइँचो छ, मानिसहरूको भिड छ हजुरको दर्शन गर्नको लागि होइन, एकदम भक्तिभाव जागेको छ मानिसहरूसँग, हजुरप्रतिको जुन विश्वास, मनकामना माताप्रतिको जुन अटुट विश्वासले गर्दा दिन प्रतिदिन हजारौँ भक्तजनहरू आउनुहुन्छ, आशीर्वाद लिनुहुन्छ, कसैलाई कुनै समस्या छ यानि मानसिक शारीरिक समस्या छ भने रोग व्यथा पीडाबाट मुक्त हुनुको लागि हजुरको दर्शन गर्नुहुन्छ हो। यो गर्दै गर्दा कुनै जनहरू यस्तो पनि आउँछ होला, माता हाम्रो लागि त तपाईँ भगवती नै हुनुभयो भन्ने कुनै जन आउनुभएको छ? यो त धेरै नै आउनुहुन्छ, किनकि मनकामना माताको यो शक्तिशाली दियो,
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैको लागि बोलेको हो। नेपाली मात्रै नभएर विदेशीहरू पनि आउनुहुन्छ, विदेशीहरू मुस्लिमहरू आउनुहुन्छ, क्रिस्चियन पनि आउनुहुन्छ, टिका लाउनुहुन्न हेराउनुहुन्छ जानुहुन्छ, मुस्लिम पनि आउनुभएको छ, मलेसियादेखि नै आइराख्नु भएको छ, उहाँ अझै पनि कन्ट्याक्टमा हुनुहुन्छ। उहाँको नाम सुप्रिया, उहाँले पनि धेरै सहयोग गरिराख्नु भएको छ आफ्नो देशमा भएर पनि। पछिल्लो समय बिचबिचमा उहाँ आइ नै राख्नु भएको छ, सहयोग पनि गरिराख्नु भएको छ एकदमै धेरै, बिचबिचमा भेट्न आइराख्नुहुन्छ उहाँले। त्यसले अति धेरै सहयोग गर्नुहुन्छ, हेल्प गर्न आउनुहुन्छ, यहाँ आएर केही समय बसेर भेटेर हप्ता हप्तामा जानुहुन्छ। अस्ति पनि केही हप्ता आएर एक हप्ता जति लगभग बसेर उहाँ जानुभयो। त्योभन्दा अगाडि बिचमा पनि पोहोर पनि दुईचोटि आएर जानुभयो, आइराख्नुहुन्छ, बेला बेलामा भेट्नुहुन्छ, तेलहरू सहयोग गर्नुहुन्छ। अनि नेपाली लुगाहरू उहाँलाई मनपर्छ, कल्चर यहाँको कल्चरहरू धेरै मनपर्छ, आएर हेर्नुहुन्छ, बस्नुहुन्छ, जानुहुन्छ। यो भन्दै गर्दा रामकृष्ण परमहंस गुरु उहाँले एउटा कुरो भन्नुभएको थियो, सर्वधर्म सम्पन्न, साँचो मन लिने हो भने सबैले सबैको भक्तिभावप्रति समर्पित हुन सक्ने उदाहरण पेस गर्न सक्छ, जो उदाहरण सुप्रियाजीले गर्नुभयो, उहाँलाई धेरै धन्यवाद। किनभने महासङ्कटबाट टार्नको लागि जुन दिप हजुरले हजुरद्वारा बालिएको थियो, त्यो दिपको प्रभावले गर्दा मलेसियाबाट सुप्रिया आउनुभयो भने अझै पनि अरू नागरिकहरू तपाईँलाई खोज्दै र दिपलाई सहयोग गर्नको लागि यहाँसम्म आउनेछन् भन्ने हामी आशा गर्छौँ भक्तजनहरू। किनभने हजुरले आफूले खाई नखाई होइन महासङ्कट गरेर एउटी नारीले रात दिन जागराम बसेर दिपलाई प्रज्वलित गरिराख्नु भएको छ, आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ भने नागरिकले पनि आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। भक्तजनहरूले मेरो व्यक्तिगत तर्फबाट भए पनि उहाँहरूलाई सुझाव छ, यसको लागि नागरिकहरू आउँदै गर्दा कन्ट्याक्ट नम्बर भनिदिएको भए पनि, ठेगाना भनिदिएको भए पनि एकदम राम्रो हुने थियो। हाम्रो चाहिँ म बस्ने चाहिँ काठमाडौँको शोभा भगवती मन्दिर नजिकै, काठमाडौँ जिल्ला 15 चौमती शोभा भगवती मन्दिर नजिकै बस्छु म चाहिँ। हजुरहरूले अब फोन पनि गरेर आउन सक्नुहुन्छ, यहाँ लोकेसन हेरेर पनि आउन सक्नुहुन्छ, 9841506068 फोन गरेर पनि आउन सक्नुहुन्छ, 9841506068 फोन गरेर आउन सक्नुहुन्छ। यसरी उहाँहरूले तपाईँको कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ, तपाईँलाई सम्पर्क गरेर हजुर तपाईँको आशीर्वाद लिनुको लागि आउनुहुनेछ, र विशेष गरेर दिपको लागि उहाँहरूले बरु एक दिनको खाजा बिर्सेर भए पनि महासङ्कटलाई टार्नको लागि यो दिपलाई प्रज्वलित गर्नुहुनेछ चिरकालसम्म भन्ने मेरो व्यक्तिगत आशा पनि छ। र हामी अन्त्यमा छौँ र जाँदा जाँदै आजसम्म माता कति सङ्कट झेल्नुभयो हजुरले, हो यो त अति धेरै छ जीवनमा दिप बालिकन एकदमै धेरै नै हामीले भोग्यौँ। हाम्रो दिप अभियान निरन्तर चलिराखेको थियो, कुनै समयमा अलिकति भिडभाड भयो, त्यो समयमा मेरो आफ्नै भोकल कर्डको अति धेरै समस्या थियो, स्वास्थ्य खराब भइराखेको बेलामा केही मिडियाहरूले अलिकति दुःख दिए पनि, तर माताको कृपाले भगवान्ले दुःख नदिए पुगिहाल्यो। माता एकदमै सचेत शक्तिशाली मनोकामना माता हुनुहुन्छ, उहाँको 24 घन्टा बलिराखेको दियो, हजुरले हेर्न सक्नुहुन्छ 24 घन्टा रातभरि दिनभरि बलिराखेको छ। हामीले निन्द्रा भनेको छैनौँ, बिरामी भनेका छैनौँ, शरीरलाई रेस्ट भनेका छैनौँ, होइन कति निन्द्राहरू नपुगेर छातीहरू मान्छेको दुख्छ, निन्द्रा अब एक हप्ता दुई हप्तामा निन्द्रा जति चाहिने त्यति नपुगेपछि स्वास्थ्य खराब हुन्छ, छातीहरू दुख्छ। आज पनि कति दिन भइसकेको थियो नसुतेको, धेरै स्वास्थ्य खराब हुँदा पनि त्यो निन्द्रा नपुगेपछि आफ्नो छातीहरू दुख्ने, सास फेर्न गाह्रोहरू हुन्छ, अनि त्यसको लागि नै आफै पनि अलिकति केही समय रेस्ट लिएर अलिकति जस अहिले अलिकति ठिक छ। अनि यस्तो छ अब यो सँगसँगै धेरै भक्तहरूले सहयोग पनि गर्नुभएको छ, हेल्प पनि त्यत्तिकै धेरै गर्नुभएको छ, तेल सहयोग गर्नेले तेल गर्नुभएको छ, कपास सहयोग गर्नेले कपास गर्नुभएको छ, काँचो धागो सहयोग गर्नेले काँचो धागो बत्ती धुपहरू ल्याउने ल्याइराख्नु भएको छ, सहयोग गर्न आउनेहरू पनि आइराख्नु भएको छ, देशैभरिबाट भक्तालु आइराख्नु भएको छ, हाम्रो जतिवटा जिल्ला छ सबै जिल्लाबाटै भक्तालुहरू आइराख्नु भएको छ। र आफ्नो ए भन्छु कि
आफ्नो हरेक काम सक्सेस भएको छैन, पुरा भएको छैन भने नि यहाँको दिप बलिराखेको छ, दिप सम्झेर पनि यहाँ थोरै भए पनि तेल थप्छु भनेर आफ्नो मनदेखि राख्नुभयो भने, सम्झिनु भयो भने नि आफ्नो घरदेखि नै पुरा भएर धेरै भक्तालुहरू आउनु पनि भएको छ। यो भन्दै गर्दा जाँदा जाँदै एउटा प्रसङ्ग याद आयो। हजुर, तपाईँ महा सङ्कट आए पनि झुक्नु भएन, महा कष्टमा पनि प्रबल भएर खडा रहनुभयो, आफूलाई शरीरमा पीडा पर्दा पनि दिपलाई प्रज्वलित गरिराख्नुभयो। रामायणमा राम वंशमा यानि इच्छाको कुल राममा एउटा राजा हुनुहुन्थ्यो शिवी, उहाँले एउटा परेवाको ज्यान बचाउनको लागि आफ्नो शरीरको टुक्रा टुक्रा पारेर दिनुभयो। तपाईँले त्यस्तै उदाहरण पेश गर्नुभयो आफ्नो भोकल, हेर्नुहोस् त बोल्नै नमिले पनि हो, आफ्नो बिरामी जिउलाई पनि रेस्ट गर्न नपाएर भक्तजनहरूको लागि यति धेरै समय दिनुभयो, यत्रो भिडलाई आशीर्वाद दिनुभएको छ। तपाईँलाई त राजा शिवसँग तुलना गर्न सकिन्छ, भगवान् रामको पूर्वज हुनुहुन्थ्यो उहाँ। यस्तो व्यक्तित्व, यस्तो मातालाई राज्यले किन चिनेन? अब त्यो थाहा भएन, यहाँको के हो कसो मैले बुझ्न सकेको होइन। हजुर, तर मैले बुझेको मातालाई बुझेको छु, मातालाई चिनेको छु, माताको शक्तिपट्टि विश्वास छ, माताको माताको आफ्नै शक्ति थाहा छ, धेरै नै छ। माता मनोकामनाको शक्तिको कृपाले नै आज यसरी महामारी रोकेको छ, अन्त्य हुँदै गएको छ, तपाईँ हामी यसरी भेटघाट गर्न सकेका छौँ, बोल्न सकेका छौँ, कि एक अर्को भेट्न सकिन्न, कतै जान सकिन्न, कुनै पसलमा जान केही किन्नलाई पनि हामीलाई सहज थिएन होइन, कति धेरै कठिन थियो। त्यो कठिनको बेलामा यति धेरै जोखिम सँगसँगै लडेर त्यो कोरोनाको टाइममा लुकेर बस्थे होला होइन, यत्रो दिप बालेर अरूको लागि एउटा देशको लागि कसले गर्छ र अहिले यति धेरै मान्छे आफ्नो हिसाबको बिजी व्यस्त होइन, आफ्नो आफ्नो छुट्टै हुन्छ भने आफ्नो एउटा आनन्दको जिन्दगी नलगेर चाहिँ एउटा कोरोना मुक्त हुन्छ भने माताको आदेश मानेर नि आज ती बाल्दै जाँदाखेरि सँगसँगै आफूले जति दुःख कठिन बिरामी होइन यो स्वर भाँसिरहन्छ बेला बेलामा, भोकलकटको समस्या हुन्छ धुवाको कारणले होइन, धेरै बोल्न नै पर्छ त्यसले गर्दा पनि, र भोकलकटको अति धेरै समस्या छ, केही वर्षदेखि नै समस्या भए पनि माताको कृपाले बिचमा आफै राम्रो भइरहेछ, धुवाले गर्दा बेला बेलामा अलिक स्वर भाँसेर समस्यामा आउँछ, होइन भने माताको कृपा अति धेरै माताको शक्ति भएको कारणले नि आज माताको आदेशले बालेको दिपले देशैभरि कोरोना मुक्त भएको छ, राम्रो भएको छ। अब बढ्ने घट्ने अझै पनि देखिन्छ कोरोना कुनै समयमा, त्यसमा माताको दिप बलुन्जेल चाहिँ त्यति धेरै हात्तिन पर्ने छैन, किनकि मनकामना माताको कृपा अति धेरै छ, धेरै नै छ, माताप्रति शक्ति धेरै छ। हजुर, एकदमै मनकामनामा एउटा नारीको हिम्मत, एउटा देवीको हिम्मत, जति सबै नागरिकको हिम्मत भइदियो भने यो देश सुन्दर बन्छ। यो उदाहरण हजुरले पेश गर्नुभयो भक्तजनहरू र सबैलाई। यो भन्दै गर्दा म तपाईँलाई व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु र हाम्रो समूहले पनि नमन गर्न चाहन्छु, र आउने दिनहरूमा भक्तजनहरूले माताको यो त्यागलाई, यो बलिदानलाई साथ दिनुहुनेछ र अखण्ड दीपलाई उहाँहरूले शक्तिशाली दिपलाई, शक्तिशाली अखण्ड भनेको जहिलेसम्म पनि रहने है, म साहित्यिक शब्द प्रयोग गर्छु, र शक्तिशाली दिपलाई होइन चिरकालसम्म अनन्तसम्म लिनको लागि सबैले मद्दत गरिदिनु हुनेछ, र महाव्यथा महारोगलाई अन्त्य गर्नुको लागि माता मनकामना देवीलाई सहयोग गर्नुहुनेछ भन्दै म बिदा हुन्छु। हस्त, हजुरलाई नमस्कार। नमस्कार।